नेपाली चलचित्र उद्योगमा नयाँ नयाँ पनका चलचित्र आउने क्रममा हेमराज विशीद्वारा निर्माण एवं निर्देशन गर्न लागेको चलचित्र गाजलुको दशैं लगतै फिल्माङ्कन हुने कुरा जानकारी दिएका छन्, जसमा मुख्य भूमिकामा रहने कलाकारहरू पनि नामाङ्कित भएका छन्। जुन फिल्म रोमान्टिक अर्थात् पूर्णत प्रेम कथामा आधारित रहेको पनि स्वयं निर्माताले प्रस्ट्याएका छन्। उनका यसभन्दा अगाडिका दुई फिल्मले सफलता हासिल गरेका थिए भने एउटा सम्बोधन चलचित्रले राम्रो व्यापार गर्न नसकेकोले आफैले उद्घोष गरेका छन्। यस गाजलु चलचित्रका मुख्य कलाकारहरूमा अनमोल केसी, पूर्व मिस नेपाल समेत रहेकी सृष्टि श्रेष्ठ, गौरव पहाडी र सलोन बस्नेत रहेको निश्चित भएको छ। उनका अनुसार पूर्व निर्धारित ग्याङस्टर ब्लुजको प्रोजेक्टलाई स्थगित गरेर गाजलु फिल्म बनाउन लागेको निर्माता तथा निर्देशक हेमराज विशीले भनेका छन्। यस फिल्मका मुख्य लगानीकर्ता समेत रहेका हेमराज विशीले हामीलाई भने स्थगित फिल्मभन्दा फरक कथावस्तुमा रहेको समेत जानकारी दिएका छन्। विशीले अनमोलसँग योभन्दा अगाडि होस्टल र जेरीमा सहकार्य गरेका थिए, साथै गौरव र सलोन पनि होस्टेलका कलाकार हुन्। प्रायजसो अनमोलसँग मात्र सहकार्य गर्दै फिल्म निर्माणमा लागिरहेका विशीको योभन्दा अगाडिको सम्बोधन चलचित्रमा अनमोलको उपस्थिति नहुँदा र कमजोर प्रचार प्रसारले गर्दा खासै नचलेको बताए। यस कुराबाट यो जानकारी दिए कि गाजलु फिल्म अनमोलको समेत मुख्य भूमिका र सबै कुराको मेहनतले गर्दा राम्रो व्यापार गर्ने कुरामा समेत विश्वस्त देखिए। अन्त्यमा उनले भने, गाजलु फिल्मको हामी अन्तिम तयारीको रूपमा छौँ र सृष्टिको लागि यो डेब्यू फिल्म हुनेछ। योभन्दा अगाडि कुनै फिल्ममा खेल्न गाईगुई चले पनि पहिलो फिल्मको रूपमा सृष्टि श्रेष्ठको गाजलु रहनेछ।